हाई गाइज, म आशिक र स्वागत छ तपाईँहरूलाई आशिक इन्फो युट्युब च्यानलमा। साथीहरू, प्रिभियस भिडियोमा हामीले क्यापिटल बजेटिङको कन्सेप्ट रिभिजन गरेका थियौँ र हामी एनपिबीसम्म कन्सेप्ट चाहिँ रिभाइज गरिसकेका छौँ। आज हामी इन्टरनल रेट अफ रिटर्नदेखि स्टार्ट गर्नेवाला छौँ। तर त्योभन्दा पहिला मैले तपाईँलाई एउटा भन्न चाहन्छु, यदि तपाईँले पुरानो भिडियो मतलब यसको चाहिँ फर्स्ट भिडियो हेर्नुभएको छैन भने प्लिज त्यो कन्सेप्टवाला पहिला भिडियो हेर्नु होला, अनि त्यसपछि तपाईँ सेकेन्ड भिडियो हेर्न सक्नुहुन्छ। ठिक छ, यो भिडियोको डिस्क्रिप्सनमा त्यसको लिङ्क पाउनुहुन्छ अथवा च्यानल भिजिट गरेर पनि तपाईँले अभेल गर्न सक्नुहुन्छ। सो टाइमलाई वेस्ट नगरिकन हामी सिधै यसको कन्सेप्ट रिभिजन स्टार्ट गरौँ है त। सो हामी एनपिबीसम्म त गरिसकेका छौँ। आज हाम्रो छ इन्टरनल रेट अफ रिटर्न। इन्टरनल रेट अफ रिटर्न भनेको यो चाहिँ त्यस्तो खालको रेट अफ इन्ट्रेस्ट हो जसमा प्रेजेन्ट भ्यालु अफ एक्सपेक्टेड क्यास इनफ्लो है चाहिँ प्रेजेन्टेड भ्यालु अफ क्यास आउटफ्लोसँग बराबर हुन्छ। मतलब जति पिबिसिआई छ नि त्यति नै मेरो के हुन्छ त पिबिसिओ हुन्छ है। त्यो रेट अफ इन्ट्रेस्टमा जुन त्यस्तो रेट अफ इन्ट्रेस्टमा जसमा प्रेजेन्ट भ्यालु अफ क्यास इनफ्लो र प्रेजेन्ट भ्यालु अफ क्यास आउटफ्लो बराबर भयो भने त्यसलाई हामीले के भन्छौँ, इन्टरनल रेट अफ रिटर्न भन्छौँ। यो के हो भन्दाखेरि यो चाहिँ प्रोजेक्टको इन्टरनली जेनेरेट गरेको रिटर्न हो। ठिक छ, एन्ड इट इज डिफ्रेन्ट फ्रम द अकाउन्टिङ अथवा एभरेज रेट अफ रिटर्न। यो चाहिँ हामीले बुझ्नुपर्छ। तर यसमा मेन कुरो के छ भन्दाखेरि हामीले मिनिङ बुझेर त यहाँ काम छैन। हामीले मेन यहाँ के छ कि हाउ टु क्यालकुलेट आइआरआर, हाउ टु क्यालकुलेट आइआरआर, यसलाई चाहिँ इन्टरनल रेट अफ रिटर्न भनेर भनिन्छ। सो अब हामी चाहिँ आइआरआर क्यालकुलेट कसरी गरिन्छ भन्ने कुरा सिक्छौँ। त्यो सिक्नेभन्दा पहिला यसमा केसेसहरू छ। यसमा केसेसहरू छ कि इक्वल क्यास फ्लो हो कि अनइक्वल क्यास फ्लो हो, इक्वल क्यास फ्लो हो कि अनइक्वल क्यास फ्लो हो। हामी पेब्याक पिरियड पनि पढ्दाखेरि हिजो हामीले डिस्कस गरेका थियौँ। सपोज हामीसँग 1 वर्ष, 2 वर्ष, 3 वर्ष र 4 वर्ष भएको एउटा प्रोजेक्ट हो, 4 वर्ष लाइफ भएको एउटा प्रोजेक्ट हो। यसमा सबमा चाहिँ 20-20 हजार यसको के छ त क्यास इन्फ्लो छ भनेपछि हामी के बुझ्छौँ त यसमा चाहिँ इक्वल क्यास इन्फ्लो हो, इक्वल क्यास इन्फ्लो छ होइन, इक्वल क्यास फ्लो छ है। त इक्वल क्यास फ्लो भएको बेलामा हामी कसरी इन्टरनल रेट अफ रिटर्न निकाल्छौँ अनि अनइक्वल क्यास इन्फ्लो भएको बेलामा हामी कसरी इन्टरनल रेट अफ रिटर्न निकाल्छौँ भन्ने कुरा चाहिँ सिक्छौँ। सो इक्वल क्यास फ्लो हुँदा सबभन्दा पहिला हामी के गर्छौँ त प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर एन्युटी निकाल्छौँ। ठिक छ, हामी के निकाल्छौँ प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर एन्युटी। सो यो निकाल्छौँ कसरी भन्दाखेरि इनिसियल आउटफ्लो कति छ मेरो है, इनिसियल आउटफ्लो मेरो कति छ, इनिसियल आउटफ्लो। ठिक छ, इनिसियल आउटफ्लो भन्नाले हामीले हिजो नै निकाल्न सिकिसकेका छौँ। इनिसियल आउटफ्लो डिभाइड बाई एनुअल इन्फ्लो कति छ त, एनुअल इन्फ्लो तपाईँले निकाल्नुहुन्छ, एनुअल इन्फ्लो निकाल्नुहुन्छ र यतिपछि तपाईँको एउटा केही न केही अमाउन्ट आउँछ। जस्तै सपोज मेरो इनिसियल आउटफ्लो मेरो 2 लाख छ, इनिसियल आउटफ्लो मेरो कति छ 2 लाख छ र मैले यहाँ चाहिँ प्रत्येक वर्ष मेरो यदि 20 सपोज 50,000 मेरो एनुअल इन्फ्लो छ, प्रत्येक वर्ष मेरो 50,000 मेरो एनुअल इन्फ्लो छ भने मेरो चाहिँ यहाँ प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर कति आउँछ त 4 आउँछ। सो अब तपाईँले के गर्नुहुन्छ भन्दाखेरि यो प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टरलाई, ठिक छ, यो प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टरलाई पिबिआइएफए टेबलमा हेर्नुहुन्छ। पिबिआइएफए टेबल हुन्छ तपाईँसँग हैन, तपाईँलाई थाहा होला। सो त्यो टेबल एउटा बुक आउँछ 25 कि 20 दिन्छ, त्यो बुकमा तपाईँले त्यो पिबिआइएफए टेबलमा हेर्नुहुन्छ र यो 4 कहाँ पर्छ, कुन रेट अफ इन्ट्रेस्टमा पर्छ त्यो नै हाम्रो के हुन्छ त आइआरआर हुन्छ, त्यो नै हाम्रो के हुन्छ त आइआरआर हुन्छ। तर कुनै बेला के हुन्छ भन्दाखेरि यो 4 चाहिँ ठ्याक्कै कुनै एउटा पार्टिकुलर रेट अफ इन्ट्रेस्टमा नपर्दिएर कुनै दुईटा रेट अफ इन्ट्रेस्टको बिचमा पर्दिरहेको हुन्छ। जस्तै यो 3 हो र यो 4 हो भने यो 3 र 4 को बिचमा चाहिँ पर्दिरहेको हुन्छ है। ठ्याक्कै अब 3 कै बिचमा 4 पर्यो भने त 3% रेट अफ इन्ट्रेस्ट भयो हैन, 4 को ठ्याक्कै 4 मा परेको छ भने त 4% रेट अफ इन्ट्रेस्ट भयो। तर कहिलेकाहीँ दुईटा रेटको बिचमा पर्दिरहेको हुन्छ। सो त्यति बेला तपाईँले के गर्नुहुन्छ भन्दाखेरि इन्टरपोलेसन मेथड युज गर्नुहुन्छ। इन्टरपोलेसन मेथड, अब इन्टरपोलेसन मेथडमा तपाईँले कसरी गर्छौँ भन्ने कुरा म तपाईँलाई अहिले भन्छु। ठिक छ, अब सेकेन्ड केस हुन्छ अनइक्वल क्यास फ्लो। अनइक्वल क्यास फ्लो मतलब प्रत्येक वर्ष फरक क्यास फ्लो भयो भने त्यति बेला चाहिँ हामी के गर्छौँ त, त्यति बेला चाहिँ हामी के गर्छौँ भन्दाखेरि स्टेप 1 मा के गर्छौँ त दुईटा एनपिबी निकाल्छौँ। ठिक छ, दुईटा हामीले एनपिबी निकाल्छौँ दुईटा रेट युज गरेर। ठिक छ, 2 एनपिबी, दुईटा एनपिबी निकाल्छौँ दुईटा डिफ्रेन्ट रेट युज गरेर। ठिक छ,
जुन मध्ये डिफ्रेन्ट रेट हामीले युज गर्छौँ त्यति मध्ये चाहिँ एउटा नेगेटिभ एउटा एनपिभी के हुनुपर्छ पोजिटिभ हुनुपर्छ, एउटा नेगेटिभ के अरे एनपिभी पोजिटिभ हुनुपर्छ र अर्को एनपिभी चाहिँ नेगेटिभ हुनुपर्छ, अर्को एनपिभी चाहिँ के हुनुपर्छ त नेगेटिभ हुनुपर्छ। यो दुईटा निकाल्ने, ठिक छ, यो दुईटा निकाल्ने। जस्तै एउटा कुरा तपाईँले के बुझ्नु होला भन्दाखेरि कि रेट अफ इन्ट्रेस्ट र है रेट अफ इन्ट्रेस्ट र प्रेजेन्ट भ्यालु अफ क्यास इन्फ्लो के अरे इन्फ्लोमा नेगेटिभ रिलेसनसिप हुन्छ है, त्यो कुरो चाहिँ तपाईँले याद राख्नुपर्छ। सो तपाईँलाई एनपिभी दुईवटा निकाल्नुहुन्छ, तपाईँ दुईवटा एनपिभी निकाल्नुहुन्छ, एउटा पोजिटिभ एनपिभी अर्को नेगेटिभ एनपिभी, ठिक छ। र दुईवटा एनपिभी निकालेपछि तपाईँले आइआरआर क्यालकुलेट गर्नुहुन्छ। आइआरआर क्यालकुलेट कसरी गर्नुहुन्छ त इन्टरपोलेसन मेथड एप्लाई गरेर, इन्टरपोलेसन मेथड एप्लाई गरेर। इन्टरपोलेसन मेथड मैले तपाईँलाई भनेको थिएँ अहिले एकछिनमा भन्छु भनेर। सो अब यो चाहिँ दुईवटामा सेभ रहन्छ, यो चाहिँ दुईवटामा सेभ रहन्छ। त यो चाहिँ अनइक्वल क्यास फ्लोको केस हो भने यो चाहिँ इक्वल क्यास फ्लोको केस हो। त अनइक्वल क्यास फ्लोमा हामी कसरी निकाल्छौँ, अब पहिला चाहिँ दुईवटा एनपिभी निकाल्छौँ, एउटा पोजिटिभ र अर्को नेगेटिभ, दुईवटा डिफ्रेन्ट रेट युज गरेर। एउटा रेटमा त दुईवटा एनपिभी आउँदैन, एउटै एनपिभी आउँछ। सो दुईवटा रेट युज गरेर हामीले दुईवटा एनपिभी निकाल्छौँ, एउटा पोजिटिभ एनपिभी अर्को नेगेटिभ एनपिभी, र त्यसपछि हामीले इन्टरपोलेसन फर्मुला युज गरेर आइआरआर निकाल्छौँ। त्यो फर्मुला हो हाम्रो लोवर रेट प्लस एनपिभी एट लोवर रेट। लोवर रेटमा चाहिँ तपाईँको एनपिभी कति आएको छ माथि डिभाइड बाई एनपिभी एट लोवर रेट। लोवर रेटमा चाहिँ तपाईँको एनपिभी कति आएको छ माइनस एनपिभी एट हायर रेट। हायर रेटमा चाहिँ तपाईँको एनपिभी कति आएको छ इन्टु डिफ्रेन्स इन रेट, ठिक छ, हायर रेट माइनस लोवर रेट। सो यो डिफ्रेन्स इन रेट तपाईँको कति आएको छ त्यो चाहिँ लेख्नु होला। अनि यसपछि तपाईँको जुन क्यालकुलेसन गरेर जति रेट आउँछ त्यो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको आइआरआर हुन्छ है। सो यसरी तपाईँले चाहिँ अनइक्वल क्यास फ्लोमा आइआरआर निकाल्नुहुन्छ भने इक्वल क्यास फ्लोको केसमा सिम्पली इनिसियल आउटफ्लो डिभाइड बाई एनुअल इन्फ्लो गर्नुहुन्छ, तपाईँको यो आउँछ। यसलाई चाहिँ हामीले पिबिआइएफए टेबलमा चेक गर्छौँ, ठ्याक्कै कुनै रेटमा परेको छ भने हामीले त्यो रेट अफ इन्ट्रेस्ट नै भइहाल्यो आइआरआर। तर यदि दुईवटा रेट अफ इन्ट्रेस्टको बिचमा परिरहेको छ भने हामी इन्टरपोलेसन फर्मुला युज गरिदिन्छौँ, यो वाला, ठिक छ। त्यसपछि तर त्यति बेलामा चाहिँ यसको इन्टरपोलेसन लेख्ने बेलामा हामी एनपिभी लिँदैनौँ है, एनपिभी लिँदैनौँ। यहाँ हामी के लिन्छौँ त प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर एट लोवर रेट, ठिक छ। लोवर रेटमा प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर लिन्छौँ, त्यहाँ एनपिभी चाहिँ लिँदैनौँ। यति बेलामा इक्वल क्यास फ्लोको बेलामा प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर लिन्छौँ, ठिक छ। त्यस्तै यहाँ पनि प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर हैन एट लोवर रेट माइनस प्रेजेन्ट भ्यालु फ्याक्टर एट हायर रेट गर्छौँ, यो इक्वल क्यास फ्लोको केसमा। तर अनइक्वल क्यास फ्लोको केसमा हामीले एनपिभी लिन्छौँ, ठिक छ। सो यो इन्टरनल रेट अफ रिटर्नको केस थियो। अब यसको कम्प्लिट भइसकेपछि अब हामी जान्छौँ प्रफिटेबिलिटी इन्डेक्सको केसमा। प्रफिटेबिलिटी इन्डेक्स, ठिक छ। यो पनि के हो त एउटा टेक्निक हो। अहिले हामीले टेक्निकको कन्सेप्ट रिभिजन गरिरहेका छौँ। सो प्रफिटेबिलिटी इन्डेक्समा तपाईँले पढ्नु भएको होला, यसलाई हामीले पिआई पनि भन्छौँ, अथवा यसलाई बेनिफिट कस्ट रेसियो पनि भनिन्छ, यसलाई चाहिँ बेनिफिट कस्ट रेसियो पनि भनिन्छ। सो सबभन्दा पहिला हामी बुझौँ कि पिआई भनेको के हो त। पिआई भनेको के हो भन्दाखेरि यो सबभन्दा पहिला यो पनि एनपिभी एप्रोच जस्तै हो, सिमिलर हो यो चाहिँ है। तर यसले के देख्छ भन्दाखेरि कि प्रेजेन्ट भ्यालुमा मैले 1 रुपियाँ इन्भेस्ट गर्दा कति मलाई रिटर्न आइरहेको छ त है। प्रत्येक 1 रुपियाँ इन्भेस्ट गर्दा मैले कति रिटर्न पाइरहेको छु भन्ने कुरा चाहिँ प्रफिटेबिलिटी इन्डेक्सले के गर्छ त डिनोट गर्छ। प्रत्येक 1 रुपियाँ इन्भेस्ट गर्दा मैले कति रिटर्न पाइरहेको छु भन्ने कुरा प्रफिटेबिलिटी इन्डेक्सले डिनोट गर्छ है। सो अब हामीले पिआई कसरी निकाल्छौँ त, पिआई इज इक्वल टु पिभिसिआई प्रेजेन्ट भ्यालु अफ क्यास इनफ्लो डिभाइड बाई प्रेजेन्ट भ्यालु अफ क्यास आउटफ्लो। सपोज मेरो क्यास इन्फ्लो चाहिँ 5,60,000 आएको छ डिभाइड बाई प्रेजेन्ट भ्यालु अफ क्यास आउटफ्लो चाहिँ मेरो सपोज मेरो यहाँ 4 लाख छ। सपोज यहाँ 4 लाख छ भने र यसको कति आउँछ भनेपछि यसको कति आउनु भयो त, यसको तपाईँको आउँछ 5,60,000 डिभाइड बाई 4 लाख गरेर तपाईँको कति आयो भन्दाखेरि 1.4 भनेपछि तपाईँले के बुझ्नु छ भन्दाखेरि कि प्रत्येक 1 रुपियाँ इन्भेस्ट गर्दा मैले कति कमाउँदै रहेछु त 1 रुपियाँ 40 पैसा। सो यसरी तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। सो पिआई जहिले पनि के हुनुपर्छ त ग्रेटर देन 1 हुनुपर्छ, के गर्नलाई एक्सेप्ट गर्नलाई हैन। किनकि मैले प्रत्येक 1 रुपियाँ इन्भेस्ट गर्दा यदि 1 भन्दा कम मैले रिटर्न पाएको छु भने त मैले कुनै पनि प्रोजेक्ट एक्सेप्ट गर्दिनँ
हो कि होइन? सो प्रोजेक्ट पिआई चाहिँ के हुनुपर्छ, एकभन्दा ग्रेटर नै हुनुपर्छ। अनि बल्ल हामीले के गर्छौँ त, प्रोजेक्टलाई एक्सेप्ट गर्छौँ। एकभन्दा कम छ भने हामी त्यसलाई रिजेक्ट गर्छौँ। अथवा पिआई 0 आयो भने हामी इन्डिफरेन्ट हुन्छौँ, चुज गर्न पनि सक्छौँ अब त रिजेक्ट गर्न पनि सक्छौँ। त्यस्तै आइआरआरको केसमा के हुनुपर्छ त, आइआरआर जहिले पनि ग्रेटर देन के हुनुपर्छ, कस्ट अफ क्यापिटल हुनुपर्छ एक्सेप्ट गर्नलाई। ठिक छ? आइआरआर यदि तपाईँको कस्ट अफ क्यापिटलभन्दा धेरै छ भने, होइन, तपाईँको रिटर्न कस्ट अफ क्यापिटलभन्दा धेरै छ भने तपाईँले एक्सेप्ट गर्नुहुन्छ। त्यस्तै आइआरआर चाहिँ तपाईँको लेस देन सिओसी भने, सिओसी धेरै छ, कस्ट अफ क्यापिटल चाहिँ धेरै छ, अनि इन्टरनल रेट अफ रिटर्न चाहिँ थोरै छ भने यतिखेर चाहिँ तपाईँले रिजेक्ट गर्नुहुन्छ। अनि बराबर आयो भने सेम कुरो इन्डिफरेन्ट, तपाईँको इच्छा छ, तपाईँले चुज पनि गर्न सक्नुहुन्छ अथवा तपाईँले रिजेक्ट पनि गर्न सक्नुहुन्छ। इट्स योर चोइस। ठिक छ? सो हामीले पिआईको पनि डिस्कसन गऱ्यौँ। पिआईको डिस्कसन गरिसकेपछि अब हामीसँग छ, अब हामी डिस्कस गर्छौँ, हामीसँग अब कुनै पनि टेक्निक छैन, हामीले सबै टेक्निकको रिभिजन गरेर भ्यायौँ। ठिक छ? हामीले के टेक्निकहरू रिभिजन गऱ्यौँ त, के टेक्निकहरू हामीले रिभिजन गऱ्यौँ त? सबभन्दा पहिला हामीले पढाएको थियौँ पेब्याक पिरियड कसरी निकाल्ने, त्यसपछि अकाउन्टिङ एभरेज रेट अफ रिटर्न पढाएको थियौँ, डिस्काउन्टेड पेब्याक पिरियड पढ्यौँ, नेट प्रेजेन्ट भ्यालु, प्रफिटेबिलिटी इन्डेक्स, होइन, इन्टरनल रेट अफ रिटर्न, त्यो सबै कुरो चाहिँ हामीले निकाल्न सिक्यौँ। ठिक छ? अब हामी जान्छौँ रिप्लेसमेन्ट डिसिजनमा, जो कि मोस्ट इम्पोर्टेन्ट हुन्छ हाम्रो इक्जामको पोइन्ट अफ भ्यूले। ठिक छ? अब हामी जान्छौँ कुनमा, अब हाम्रो टपिक रहन्छ, हामीले सबै टेक्निक डिस्कस गरिसक्यौँ। र मैले तपाईँलाई फेरि भन्न चाहन्छु कि यदि तपाईँले पुरानो भिडियो फर्स्ट पार्ट चाहिँ यसको हेर्नु भएको छैन भने प्लिज त्यो भिडियो गएर हेर्नु होला है। रिप्लेसमेन्ट डिसिजन वान अफ द मोस्ट इम्पोर्टेन्ट टपिक अफ क्यापिटल बजेटिङ। ठिक छ? यसबाट पनि क्वेसन सोधिएको छ। ठिक छ? सो रिप्लेसमेन्ट डिसिजनलाई चाहिँ थोरै हामी अलिकति ब्याकग्राउन्ड बुझौँ, अनि त्यसपछि रिप्लेसमेन्ट डिसिजनमा चाहिँ हामीले कसरी डिसिजन लिने वा त कसरी त्यसको चाहिँ ट्रिटमेन्ट गरिन्छ प्र्याक्टिकल क्वेसनमा, त्यो चाहिँ हामीले डिस्कस गर्छौँ। सो रिप्लेसमेन्ट डिसिजन कति बेला हुन्छ त, जब कुनै कम्पनीसँग एउटा प्रोजेक्ट रनिङ हुन्छ, जब कुनै प्रोजेक्टसँग एक्जिस्टिङ प्रोजेक्ट हुन्छ र यसलाई यो प्रोजेक्ट चाहिँ एक्सपान्सनको लागि अथवा मोडर्नाइजेसनको लागि, होइन, अथवा हामीले पढेका थियौँ डाइभर्सिफिकेसनको लागि है, या त एक्सपान्सनको लागि कुनै नयाँ प्रोजेक्ट अथवा मोडर्नाइजेसनको लागि नयाँ प्रोजेक्ट चाहिएको छ है। यो के हो त, एक्जिस्टिङ प्रोजेक्ट हो। सपोज मलाई एउटा न्यू प्रोजेक्ट चाहियो, जसले चाहिँ के गर्छ त, यो एक्जिस्टिङ मेसिनले जुन काम गर्छ त्यही काम चाहिँ यो न्यू मेसिनले पनि के गर्छ, सेम काम गर्छ। सो मलाई अब एक्जिस्टिङ मेसिनलाई हटाएर मलाई के गर्नु छ त, न्यू मेसिन युज गर्नु छ। सो यहाँ दुईवटा केस हुनसक्छ। एउटा के हुनसक्छ, केस 1मा, केस 1 हुनसक्छ तपाईँको के, कि मैले सिधै एक्जिस्टिङ मेसिनलाई हटाएर न्यू मेसिन किनौँ कि है। एउटा केस हुनसक्छ के, कि एक्जिस्टिङ मेसिनलाई म बेचिदिन्छु अनि नयाँ मेसिन के गर्छु, म ल्याउँछु। एउटा यो केस हुनसक्छ। अथवा अर्को केस के हुनसक्छ कि एउटा ए प्रोजेक्ट छ, अर्को चाहिँ बी प्रोजेक्ट छ है। यो दुईवटा मध्ये म कुन प्रोजेक्ट लिम भन्ने कुरो चाहिँ हुनसक्छ, होइन। त यो दुईवटा प्रोजेक्टमा मध्ये कुन लिने, एउटा प्रोजेक्ट ए छ, एउटा प्रोजेक्ट बी छ, यो दुईवटा मध्ये कुन प्रोजेक्ट लिने भन्ने कुरा चाहिँ तपाईँलाई एकदिकै निकाल्न सक्नुहुन्छ। क्वेसनमा चाहिँ तपाईँलाई भनेको हुन्छ, होइन, कि के निकाल्ने भनेर। तर के पनि भनेको छैन भने हामी सिम्पली दुईटै प्रोजेक्टको एनपिभी निकालिदिन्छौँ, जसको एनपिभी हायर छ त्यो प्रोजेक्ट हामीले लिन्छौँ, होइन। हामीले सिधै चाहिँ चुज गर्न सक्छौँ यदि दुईवटा प्रोजेक्ट इन्डिपेन्डेन्ट छ भने। तर यति बेलामा जब एउटा प्रोजेक्ट चाहिँ एक्जिस्टिङ रहन्छ, अर्को प्रोजेक्ट चाहिँ न्यू रहन्छ, सो त्यति बेलामा हामीले के गर्नुपर्छ त, यति बेलामा पनि हामीले एनपिभी नै निकाल्नुपर्छ। अथवा तपाईँलाई इन्टरनल रेट अफ रिटर्न निकाल्न भनेको छ भने त्यो पनि हामीले निकाल्नुपर्छ। सो यति बेलामा चाहिँ हामीले कसरी गर्छौँ भन्ने कुरो चाहिँ हेरौँ है। अब कम्पनीले के खोजिरहेको छ त, कि मैले यो एक्जिस्टिङ मेसिनलाई हटाएर नयाँ मेसिन युज गरौँ कि नगरौँ भन्ने कुरो चाहिँ हामीलाई डिसिजन लिनु छ। सो त्यही डिसिजन चाहिँ हामीले रिप्लेसमेन्ट डिसिजनमा लिन्छौँ। ठिक छ? अब नयाँ मेसिन लिने चाहिँ एक दुईवटा रिजन हुनसक्छ। के रिजन हुनसक्छ भन्दाखेरि, कि त यो नयाँ मेसिनको प्रोडक्टिभिटी चाहिँ हायर होला एक्जिस्टिङ मेसिन भन्दा, कि त यो नयाँ मेसिनले चाहिँ मेरो के गर्छ, अपरेटिङ कस्टलाई कम गरिदिन्छ, कि त दुईटै हुनसक्छ। प्रोडक्सन क्यापेसिटी पनि धेरै हुनसक्छ, अपरेटिङ कस्ट पनि कम हुनसक्छ। सो यो तीनवटा कारणले गर्दाखेरि म एक्जिस्टिङ मेसिनलाई रिप्लेस गरेर नयाँ मेसिन किन्न चाहिँ सोचेको हुन्छु। ठिक छ? सो अब चाहिँ हामीले के गर्छौँ त, अब हामीले के गर्छौँ त्यो चाहिँ हेरौँ है त। अब हामीले के गर्छौँ, तपाईँले के गर्नुहुन्छ भन्दाखेरि, एक्जिस्टिङ
मेसिन राख्ने कि नयाँ मेसिन किन्ने, एउटा केस एक्जिस्टिङ मेसिन राख्ने कि नयाँ मेसिन किन्ने। त एक्जिस्टिङ मेसिनको हामी के गर्छौँ, एनपिभी क्यालकुलेट गर्छौँ हैन। यदि मैले एक्जिस्टिङ मेसिनलाई नै अपरेट गरेर चलाएँ भने, यदि मैले एक्जिस्टिङ मेसिनलाई नै अपरेट गरेँ र प्रोडक्सन गरेँ भने मलाई कति फाइदा हुन्छ त, त्यो कुरो चाहिँ म निकाल्छु। त्यस्तै मैले न्यूवाला मेसिन किनेँ भने न्यू मेसिनको म के गर्छु, एनपिभी निकाल्छु। मैले नयाँ मेसिन किनेँ भने मलाई कति फाइदा हुन्छ भन्ने कुरो म निकाल्छु र दुईटैको एनपिभीलाई कम्पेयर गर्छु। यदि मलाई नयाँ मेसिन किन्दा फाइदा छ भने म नयाँ मेसिन किन्छु, अथवा मेरो एक्जिस्टिङ मेसिन नै राखेर मलाई फाइदा भइरहेको छ भने म नयाँ मेसिन किन्दिनँ। सिम्पल हो, ठिक छ। अब एउटा कुरा के बुझौँ भन्दाखेरि यहाँ एउटा कन्सेप्ट आउँछ इन्क्रिमेन्टल एप्रोचको, तपाईले पढ्नुभयो होला। इन्क्रिमेन्टल एप्रोचको चाहिँ कन्सेप्ट छ। सो इन्क्रिमेन्टल एप्रोच सबभन्दा पहिला कतिखेर युज हुन्छ भन्ने कुरा चाहिँ तपाईले बुझ्नुपर्ने हुन्छ है। इन्क्रिमेन्टल एप्रोच हामी त्यतिखेर मात्रै फलो गर्छौँ है, यो कुरो चाहिँ तपाईले ध्यान दिनु होला। इन्क्रिमेन्टल एप्रोच त्यतिखेर मात्रै इक्वल हुन्छ जब दुईटै प्रोजेक्टको लाइफ के हुन्छ त, इक्वल हुन्छ है। दुईटै प्रोजेक्टको लाइफ के हुन्छ, इक्वल हुन्छ। जस्तै मैले एउटा, यो चाहिँ के हो त, एक्जिस्टिङ प्रोजेक्ट हो, यसको लाइफ चाहिँ सपोज 10 वर्षको थियो, तर 3 वर्ष चाहिँ काटिसकेछ। अब चाहिँ यसको लाइफ बाँकी कति छ, 7 इयर्स बाँकी छ अरे, 7 इयर्स के छ, बाँकी छ। अब मैले चाहिँ जुन नयाँ मेसिन किन्न खोजिरहेको छु, नयाँ प्रोजेक्ट किन्न खोजिरहेको छु, यसको पनि प्रोजेक्टको लाइफ कति छ त, यसको लाइफ पनि 7 इयर्स छ। सो यहाँ तपाईँले हेर्नुहुन्छ भने यो दुईटै प्रोजेक्टको लाइफ के हो त, सेम हो अथवा इक्वल हो। सो यति बेला मात्रै हामीले के गर्न सक्छौँ, इन्क्रिमेन्टल एप्रोच फलो गर्न सक्छौँ। अब इन्क्रिमेन्टल एप्रोच फलो गर्दा के कस्ता ट्रिटमेन्ट गरिन्छ अथवा कसरी गरिन्छ भन्ने कुरा चाहिँ अब हामीले हेर्छौँ, ठिक छ। सो यहाँ हेरौँ है त, यहाँ हेर्नु होला तपाईँले। नम्बर 1 मा तपाईँले क्यालकुलेट इनिसियल क्यास आउटफ्लो है। तपाईँले के गर्नुहुन्छ यहाँ चाहिँ इनिसियल क्यास आउटफ्लो है, इन्क्रिमेन्टल इनिसियल क्यास आउटफ्लो, इन्क्रिमेन्टल इनिसियल क्यास आउटफ्लो तपाईँले निकाल्नुहुन्छ। अब यहाँ चाहिँ मात्रै क्यास आउटफ्लो निकालेर भएन, यहाँ चाहिँ के निकाल्नुपर्छ त, इन्क्रिमेन्टल इनिसियल क्यास आउटफ्लो। कसरी निकाल्ने त, यो कसरी निकाल्ने, यो निकाल्ने तरिका के छ भन्दाखेरि कि मैले तपाईँलाई सुरुमा भनेको थिएँ के जोडिन्छ अरे, कस्ट अफ एसेट हैन, कस्ट अफ एसेट प्लस इन्स्टलेसन कस्ट कुनै लागेको छ भने त्यो हामीले जोडिदिन्छौँ। त्यस्तै इन्भेस्टमेन्ट इन वर्किङ क्यापिटल मेरो भएको छ भने हैन, इन्भेस्टमेन्ट इन वर्किङ क्यापिटल भएको छ भने त्यो पनि हामीले जोडिदिन्छौँ। माइनस कुनै हामीले सब्सिडी हामीले वा अथवा ग्रान्ट पाएको छ भने त्यो हामीले घटाइदिन्छौँ हैन, त्यो हामीले घटाइदिन्छौँ। त्यस्तै लेस हामीले के गर्छौँ त, जुन ओल्ड मेसिनलाई जुन हामीले बेचेर जति पैसा हाम्रो आउँछ नि त्यो चाहिँ हामीले के गरिदिन्छौँ, घटाइदिन्छौँ। सेल प्रोसिडलाई हामीले के गर्छौँ, घटाइदिन्छौँ, ठिक छ। सेल प्रोसिडलाई हामीले घटाइदिन्छौँ। सेल प्रोसिडलाई घटाइसकेपछि अब बल्ल हामीसँग के आउँछ त, इन्क्रिमेन्टल इनिसियल क्यास आउटफ्लो, ठिक छ। इन्क्रिमेन्टल इनिसियल क्यास आउटफ्लो अब चाहिँ हामीसँग के आउँछ त, यो आउँछ, ठिक छ। सो यसरी हामीले के गर्नुपर्छ, इन्क्रिमेन्टल इनिसियल क्यास आउटफ्लो निकाल्नुपर्ने हुन्छ। यो निकालेपछि सेकेन्ड स्टेप हाम्रो रहन्छ क्यालकुलेट इन्क्रिमेन्टल सिफ्याट। के निकाल्नुपर्छ अब हामीसँग, के निकाल्नुपर्छ हामीलाई अब, इन्क्रिमेन्टल सिफ्याट कसरी निकाल्ने त, इन्क्रिमेन्टल सिफ्याट कसरी निकाल्ने, यसरी है, सुन्नु होला। पहिला हामी के लिन्छौँ, पार्टिकुलर्स लिन्छौँ, ठिक छ, पार्टिकुलर्स लिन्छौँ। अब मैले तपाईँलाई सिफ्याट कसरी निकाल्ने भन्ने कुरो चाहिँ फर्स्ट पार्टमा सिकाइसकेको छु। सो यसको चाहिँ मैले डिस्कसन गर्दिनँ। अब पार्टिकुलर्स भयो, अब मैं यहाँ के लिन्छु, एक्जिस्टिङ लिन्छु कि मेरो एक्जिस्टिङ मेसिनमा कति सिफ्याट आइरहेको छ, ठिक छ। त्यस्तै न्यू मेसिन मैले न्यू प्रोजेक्ट जुन मैले किन्न गइरहेको छु त्यसको सिफ्याट तपाईँले निकाल्नुहोस्। अनि त्यसपछि यहाँ तपाईँले के लिनुहोस् भन्दाखेरि इन्क्रिमेन्टल सिफ्याट लिनुहोस्, ठिक छ। तपाईँले के लिनुहुन्छ, अब इन्क्रिमेन्टल सिफ्याट लिनुहुन्छ। सो यहाँ के हुन्छ, सपोज यहाँ सेल्स भयो हैन, यहाँ सेल्स भयो, यसको एक्जिस्टिङको सेल्स, न्यूको सेल्स अनि इन्क्रिमेन्टल, यो दुटा मध्ये इन्क्रिमेन्टल यहाँ आउने भयो, ठिक छ। इन्क्रिमेन्टल यहाँ आउने भयो। त इन्क्रिमेन्टल गर्ने बेलामा जहिले पनि हामी के गर्छौँ त, न्यू माइनस एक्जिस्टिङ, जहिले पनि है, एक्जिस्टिङ माइनस न्यू हुँदैन, न्यू माइनस एक्जिस्टिङ, यो कुरा चाहिँ याद राख्नु होला तपाईँ। इन्क्रिमेन्टल निकाल्ने बेलामा जहिले पनि न्यू माइनस एक्जिस्टिङ। सो यसरी हामीले के गर्छौँ त, इन्क्रिमेन्टल निकाल्दै जान्छौँ, सेल्स माइनस भेरिएबल कस्ट हैन, माइनस फिक्स कस्ट, ठिक छ। यसरी गर्दै हाम्रो प्रफिट बिफोर ट्याक्स आउँछ, त्यो चाहिँ हामीले ट्याक्स तिर्दिन्छौँ हैन। ट्याक्स तिरिसकेपछि हाम्रो के आउँछ, प्रफिट आफ्टर ट्याक्स आउँछ हैन। त्यस्तै यहाँ र इन्क्रिमेन्टल यो सबै आइसकेपछि प्लस डिप्रिसिएसन जुन हामीले माथि घटाएका हुन्छौँ त्यसलाई हामीले एड गरिदिन्छौँ,
ठिक छ, प्लस रिलिज अफ वर्किङ क्यापिटललाई हामीले एड गरिदिन्छौँ। यो सबै चाहिँ हामीले पुरानो पार्टमा पढिसकेको छ है, फर्स्ट पार्टमा। सो यति सबै गरिसकेपछि अब हाम्रो के आउँछ त, सिफ्याट आउँछ र सिफ्याट आउँदा यसको एक्जिस्टिङको आउँछ, न्यूको आउँछ र हामीले इन्क्रिमेन्टल आउँछ। त हामीको काम के छ त, हामीसँग इन्क्रिमेन्टल सिफ्याटको के छ, मेन काम छ। सो अब हामीले इन्क्रिमेन्टल सिफ्याट पनि निकाल्यौँ। इन्क्रिमेन्टल सिफ्याट निकालिसकेपछि अब तपाईँले के गर्नुहोस् भन्दाखेरि क्याल्कुलेट टर्मिनल भ्यालु, क्याल्कुलेट है नम्बर थर्ड स्टेपमा हाम्रो के रहन्छ, अब थर्ड स्टेपमा क्याल्कुलेट इन्क्रिमेन्टल टर्मिनल भ्यालु। सबै कुरो चाहिँ इन्क्रिमेन्टल निकाल्नुपर्छ है त। क्याल्कुलेट इन्क्रिमेन्टल टर्मिनल भ्यालु, क्याल्कुलेट इन्क्रिमेन्टल टर्मिनल भ्यालु। इन्क्रिमेन्टल टर्मिनल भ्यालु कसरी तपाईँले निकाल्न सक्नुहुन्छ त, पहिला चाहिँ तपाईँले एक्जिस्टिङ मेसिनको के निकाल्नुहोस्, भन्दाखेरि साल्भेज भ्यालु निकाल्नुहोस्। ठिक छ, पहिला तपाईँले के गर्नुहोस्, एक्जिस्टिङ मेसिनको साल्भेज भ्यालु निकाल्नुहोस्। त्यसपछि तपाईँले न्यू मेसिनको चाहिँ तपाईँले साल्भेज भ्यालु निकाल्नुहोस्। अनि न्यू माइनस ओल्ड गरेपछि एक्जिस्टिङ गरेपछि तपाईँको के आउँछ त, इन्क्रिमेन्टल साल्भेज भ्यालु आउँछ। ठिक छ। सो अब सपोज मलाई एक्जिस्टिङको निकाल्नु छ, त एक्जिस्टिङको निकाल्ने बेलामा पनि के हुनसक्छ त, एक्जिस्टिङको निकाल्ने बेलामा पनि तपाईँको के हुनसक्छ भन्दाखेरि सेल्स भ्यालु ग्रेटर देन स्क्रैप भ्यालु हुनसक्छ, अथवा यो चाहिँ लेस देन स्क्रैप भ्यालु हुनसक्छ हैन, अथवा यो तपाईँको इक्वल टु स्क्रैप भ्यालु हुनसक्छ। यो तीनवटा केस हुनसक्छ कि हुन सक्दैन। मेरो जति सेल्स भ्यालु छ त्यो चाहिँ स्क्रैप भ्यालुसँग बराबर पनि हुनसक्छ, बढेको पनि हुनसक्छ, कम पनि हुनसक्छ, र यो चाहिँ ऊ पनि हुनसक्छ, के अरे बराबर पनि हुनसक्छ। सो म तपाईँलाई एउटा केस भन्छु हैन, एक्जिस्टिङको मात्रै केस भनिदिन्छु, तपाईँले न्यूको पनि त्यसरी नै निकाल्न सक्नुहुन्छ। सपोज मेरो सेल्स भ्यालु 70,000 छ, मेरो सेल्स भ्यालु के छ, 70,000 छ सेल्स भ्यालु है, र यसको स्क्रैप भ्यालु कति छ त, 50,000 छ भनेपछि मलाई कति भयो गेन, यहाँ गेन कति भयो त, गेन मलाई कति भयो, 20,000 को गेन भयो, 20,000 को कति भयो, गेन भयो, माइनस अब मलाई यहाँ के गर्नुपर्छ, ट्याक्स दिनुपर्छ, किनकि मलाई गेन भएको हो हैन। गेन हुँदा ट्याक्स अफिसरले के गर्छ त हैन, हजुरलाई प्रपर्टी बेच्दाखेरि ट्याक्स चाहिँ गेन भएको हो, त्यही भएर चाहिँ तपाईँले क्यापिटल गेन ट्याक्स दिनुपर्छ। र त्यो गेन ट्याक्स दिने बेलामा सपोज मेरो 20% को रेट छ भने, 20% को रेट छ भने हामीले के गर्छौँ, यहाँ 4,000 को ट्याक्स तिर्दैछौँ, 4,000 को ट्याक्स तिर्छौँ। सो ट्याक्स तिरिसकेपछि अब हामीसँग के आउँछ त, यहाँ कति आउने भयो त, साल्भेज भ्यालु मेरो कति आउने भयो, 70,000 को मेरो के आएको थियो त, सेल्स भ्यालु थियो। त्यसमा चाहिँ मैले 4,000 को मैले कति गरिदिएँ, ट्याक्स तिर्दिएँ, त अब मेरो कति हुने भयो, यहाँ चाहिँ 66,000 को चाहिँ मेरो के हो त, अब यो चाहिँ मेरो साल्भेज भ्यालु हो। सो यसरी तपाईँले एउटाको निकाल्नुहुन्छ, त्यस्तै तपाईँले न्यूको पनि यसरी नै निकाल्न सक्नुहुन्छ। यो बराबर घट वा त घट बढी के छ त्यो अनुसार हेरेर, अनि त्यसपछि न्यू माइनस एक्जिस्टिङ गर्नुहुन्छ भने तपाईँको इन्क्रिमेन्टल टर्मिनल भ्यालु चाहिँ आउँछ है। बुझ्नुभयो होला, तपाईँलाई अलिकति कन्फ्युजन भइरह्यो होला मलाई चाहिँ लागिरहेको छ, तर मैले चाहिँ पुरै कोसिस गरेको छु है तपाईँलाई चाहिँ क्लियर पार्नलाई। यति निकालिसकेपछि अब हामीसँग लास्ट स्टेप रहन्छ। लास्ट स्टेप के रहन्छ भन्दाखेरि इन्क्रिमेन्टल एनपिभी निकाल्ने। अब के निकाल्ने, इन्क्रिमेन्टल एनपिभी निकाल्ने। त इन्क्रिमेन्टल एनपिभीमा चाहिँ हामीले एक्जिस्टिङ प्लस न्यू चाहिँ गर्नु पर्दैन है, यो कुरा चाहिँ तपाईँले याद राख्नु होला। इन्क्रिमेन्टल एनपिभी निकाल्दा अब चाहिँ हामीले एक्जिस्टिङ अथवा इन्क्रिमेन्टल चाहिँ गरिराख्नु पर्दैन, किनकि हामीले त इन्क्रिमेन्टल सिफ्याट त निकालिसकेका छौँ नि त, हामीले इन्क्रिमेन्टल सिफ्याट निकालिसकेका छौँ। त इन्क्रिमेन्टल सिफ्याट निकालिसकेपछि त यसबाट जुन एनपिभी आउँछ त्यो त आफै पनि अटोमेटिकली इन्क्रिमेन्टल एनपिभी नै आउँछ हैन। सो अब हामीले के निकाल्छौँ, इन्क्रिमेन्टल एनपिभी निकाल्छौँ। कसरी त, जस्तै लाइफ 1 2 3 4 हैन, इन्क्रिमेन्टल सिएफएटी, इन्क्रिमेन्टल सिएफएटी, इन्क्रिमेन्टल सिएफएटी, इन्क्रिमेन्टल सिएफएटी प्रत्येक वर्षको हैन, प्रत्येक वर्षको तपाईँले लाइफ त्यहाँ दिएको हुन्छ कति वर्षको छ। त्यसपछि हामीले के लिन्छौँ, यहाँ प्रेजेन्ट भ्यालु फ्याक्टर लिन्छौँ, प्रेजेन्ट भ्यालु फ्याक्टर लिन्छौँ, योसँग मल्टिप्लाई गर्छौँ अनि प्रेजेन्ट भ्यालु आउँछ, टोटल प्रेजेन्ट भ्यालु भयो। ठिक छ, टोटल पिभी भयो। टोटल पिभीलाई यो चाहिँ के हो त, हाम्रो टोटल प्रेजेन्ट भ्यालु अफ क्यास इन्फ्लो हो। त्यसपछि हामी के गर्छौँ त, पिभीसिआई माइनस पिभीसिओ गरिदिन्छौँ अनि यसपछि हाम्रो के आउँछ त, इन्क्रिमेन्टल हैन, इन्क्रिमेन्टल एनपिभी हाम्रो आउँछ। र अब तपाईँले हेर्नु होला, इन्क्रिमेन्टल एनपिभी पोजिटिभ छ भने एक्सेप्ट गर्ने, नेगेटिभ छ भने रिजेक्ट गर्ने। यति हाम्रो के हो त, अब रिप्लेसमेन्ट डिसिजनमा कन्सेप्ट छ है। यो चाहिँ हाम्रो के हो, रिप्लेसमेन्ट डिसिजनको कन्सेप्ट हो। ठिक छ। सो यो बुझ्नुभयो तपाईँले। अब यसमा एउटा कुरा के हुन्छ भन्दाखेरि, एउटा कुरा के रहन्छ,
कि तपाईँलाई डिप्रिसिएसनमा चाहिँ विद्यार्थी यहाँ झुकिरहेको हुन्छ है। सो मैले तपाईँलाई थोरै यसको चाहिँ डिप्रिसिएसनमा कसरी क्लियर तपाईँले हुन सक्नुहुन्छ त्यो कुरो चाहिँ मैले तपाईँलाई भनिदिन्छु। जस्तै हेरौँ, डिप्रिसिएसनमा तपाईँले के गर्नुपर्छ त, इन्क्रिमेन्टल डिप्रिसिएसन निकाल्नुपर्छ है। डिप्रिसिएसन चाहिँ यतिकै पनि हुँदैन, किनकि हामीले इन्क्रिमेन्टल सिफ्याट निकालिरहेको छ भने हामीले सबै कुरा इन्क्रिमेन्टल मात्रै लिनुपर्छ। सो हामीले इन्क्रिमेन्टल डिप्रिसिएसन पनि निकाल्नुपर्छ। हामी यतिकै पनि निकाल्न सक्छौँ, किनकि हामीले एक्जिस्टिङ प्लस न्यू एक्जिस्टिङ न्यू र इन्क्रिमेन्टल लेखेका थियौँ। सो एक्जिस्टिङ मेसिनको डिप्रिसिएसन यहाँ आउने भयो, न्यूको यहाँ आउने भयो र इन्क्रिमेन्टल चाहिँ तपाईँले यहाँ निकाल्न सक्नुहुन्छ। यो पनि एकदमै सजिलो छ। ठिक छ, एक्जिस्टिङ मेसिनको डिप्रिसिएसन, न्यू मेसिनको डिप्रिसिएसन अनि यो दुईटा मध्ये घटाएर यहाँ चाहिँ इन्क्रिमेन्टल डिप्रिसिएसन। माथि जति चाहिँ हामीले घटाएका हुन्छौँ त्यति नै ट्याक्स तिरिसकेपछि हामीले एड ब्याक गरिदिनुपर्छ। यो कुरो चाहिँ हामीले फर्स्ट पार्टमा पढिसकेका छौँ। सो यति भइसकेपछि हाम्रो रिप्लेसमेन्ट डिसिजन कम्प्लिट हुन्छ। ठिक, सो रिप्लेसमेन्ट डिसिजन सकिसकेपछि अब हामीसँग न्यू कन्सेप्ट छ, नयाँ कन्सेप्ट छ। के त नयाँ कन्सेप्ट के को छ भन्दाखेरि है त, नयाँ कन्सेप्ट छ अनइक्वल लाइफको। नयाँ कन्सेप्ट छ हामीसँग अनइक्वल लाइफको है त। अनइक्वल लाइफलाई मैले चाहिँ चाँडो भ्याउन कोसिस गर्छु। अनइक्वल लाइफ भएको चाहिँ मैले के गर्छु त अब रिभाइज गर्छु। सो अनइक्वल लाइफ भएको प्रोजेक्टको बेलामा चाहिँ हामीलाई धेरै कठिनाइ हुन्छ। जस्तै सपोज तपाईँलाई मैले एउटा कुरा के भने भन्दाखेरि कि एउटा प्रोजेक्ट ए छ, यो चाहिँ प्रोजेक्ट बी हो होइन। यसको लाइफ कति छ, 1 2 3 4 5 6 र 7 इयर्स। यसको चाहिँ 1 2 र 3 मात्रै छ होइन। त अब तपाईँले आफै सोच्नु होला है, अब मलाई के छ त, यो दुईवटा प्रोजेक्टको बिचमा के गर्नु छ, डिसिजन लिनु छ कि म प्रोजेक्ट ए लिगौँ कि प्रोजेक्ट बी लिउँ होइन। यो चाहिँ मलाई के गर्नु छ, डिसिजन लिनु छ। तपाईँ यसमा आफै कन्फ्युज हुनुहुन्छ कि यसको जुन एनपिबी आउँछ, त्यो कति इयर्सलाई कन्सिडर गरेर एनपिबी आउँछ त, 7 वर्षलाई कन्सिडर गरेर। तर बीको जुन एनपिबी आउँछ त्यो त मात्रै 3 इयर्सलाई कन्सिडर गरेर आउँछ। के दुइटैको लाइफ बराबर छ होइन? के यसले जति 7 वर्षमा रेभेन्यू जेनेरेट गर्छ होला त्यति बीले चाहिँ 3 वर्षमा गर्यो होला त? गरेको हुनसक्छ यस, यदि यसले धेरै रेभेन्यू जेनेरेट गर्छ भने यति गर्न सक्छ, त्यो छुट्टै कुरो भयो। तर के यो दुटैलाई कम्पेयर गर्न मिल्छ त हैन? हामी के बनाउँछौँ त कि मुकाबला बराबर वालों के साथ होता है हैन? सो मुकाबला बराबर वालों के साथ गर्नलाई हामीले के गर्छौँ त, दुटैको लाभ के हुनु पर्यो, बराबर हुनु पर्यो न? दुटैको लाभ के हुनु पर्यो, बराबर हुनु पर्यो। सो यहाँ त दुटैको लाभ बराबर छैन, त्यही भएर हामीले के गर्छौँ, यसको डिसिजन लिने बेलामा हामीसँग टेक्निक हुन्छ र त्यो टेक्निक हामीले फलो गर्छौँ। ठिक छ, यदि तपाईँलाई क्वेसनमा प्रोजेक्टको लाइफ चाहिँ अनइक्वल छ भने तपाईँले यो टेक्निक चाहिँ के गर्नु होला त, फलो गर्नु होला। त यो टेक्निकलाई हामीले के भन्छौँ त, यो टेक्निकलाई हामीले के भन्छ भन्दाखेरि यसलाई चाहिँ हामीले भन्न सक्छौँ इक्वल एनुअल एनपिभी अथवा यसलाई हामीले के भन्न सक्छौँ, इक्वल एनुअल कस्ट। हामीले यो दुटामा चाहिँ हेर्न सक्छौँ है त। या त दुटाको एनपिभीलाई कम्पेयर गरेर हेर्छौँ, इक्वल एनुअल एनपिभी चाहिँ गरेर हेर्छौँ, दुटामध्ये जुनको एनपिभी बढी छ त्यो चाहिँ हामीले सेलेक्ट गर्छौँ। त्यस्तै कस्टको रूपमा पनि हामीले सेलेक्ट गर्न सक्छौँ। कस्टमा चाहिँ इक्वल एनुअल कस्ट भनिन्छ। अब यहाँ चाहिँ जसको कस्ट लेस छ, जुनमा मेरो कस्ट कम लागिरहेको छ त्यो मेरो प्रोजेक्ट राम्रो हो, जुनमा कस्ट मेरो बढी लाग्छ त्यो नराम्रो हो। तर एनपिभीको केसमा जुनमा एनपिभी बढी छ त्यो राम्रो, जुनमा कम छ त्यो नराम्रो। अब हामीले इक्वल एनुअल कस्ट अथवा इक्वल एनुअल एनपिभी कसरी निकालिन्छ भन्ने कुरो चाहिँ हेरौँ है त। सो हामी यो निकाल्नलाई, इक्वल एनुअल एनपिभी अथवा इक्वल एनुअल कस्ट निकाल्नलाई हामी केही स्टेप फलो गर्छौँ। सो यसको के हो भन्दाखेरि सबभन्दा पहिला हामीले स्टेप 1 अपनाउँछौँ। स्टेप 1 मा हामी के गर्छौँ भन्दाखेरि दुईटै प्रोजेक्टको एनपिभी निकाल्छौँ। एनपिभी अफ प्रोजेक्ट्स हामी के निकाल्छौँ, सबभन्दा पहिला एनपिभी अफ प्रोजेक्ट्स निकाल्छौँ। या त एनपिभी निकाल्ने इन्फर्मेसन तपाईँलाई दिएको छ भने तपाईँले दुईटै प्रोजेक्टको एनपिभी निकाल्नुहोस्। या त तपाईँलाई यदि आउटफ्लो मात्रै दिएको छ, किनकि हामीले इक्वल एनुअल कस्ट पनि पढ्यौँ। सो यदि तपाईँलाई आउटफ्लो मात्रै दिएको छ भने, जस्तै प्रोजेक्ट एमा यति आउटफ्लो भइरहेको छ, प्रोजेक्ट बीमा चाहिँ यति आउटफ्लो भइरहेको छ, तपाईँलाई इन्फ्लो चाहिँ दुईटै प्रोजेक्टको के पनि दिएन। सो त्यति बेला चाहिँ हामीले के गर्नुपर्छ, मात्रै आउटफ्लोको बेसिसमा गर्नुपर्छ हैन। जस्तै सपोज मैले तपाईँलाई यहीँ एउटा इक्जाम्पल दिन्छु। जस्तै मैले यहाँ प्रोजेक्ट ए छ, यहाँ प्रोजेक्ट बी छ हैन। यसमा मलाई कस्ट केही यो दुटालाई चाहिँ मेरो पर्चेस कस्ट लाग्छ, यसको केही इन्स्टलेसन कस्ट लाग्छ, यसमा मेरो केही भेरिएबल कस्ट लागिरहेको छ, यसमा मेरो केही रिपेयर एन्ड मेन्टेनेन्सको कस्ट लाग्छ। सो मैले कस्टको इन्फर्मेसन मात्रै दिएँ, तपाईँलाई चाहिँ रेभेन्यूको इन्फर्मेसन दिएन भनेपछि तपाईँ अब के को बेसिसमा कम्पेयर गर्नुहुन्छ दुईटैलाई, कस्टको बेसिसमा हैन। जुनमा मेरो कस्ट कम छ त्यो मेरो राम्रो हैन, जुनमा मेरो कस्ट कम छ त्यो मेरो के हुन्छ त, गुड हो है। सो
रेभेन्यूवाला इन्फर्मेसन दिएको छैन भने हामी कस्टको बेसिसमा गर्छौँ र रेभेन्यूको बेसिसमा दिएको छ भने रेभेन्यूको इन्फर्मेसन दिएको छ भने हामीले एनपिबीको बेसिसमा गर्छौँ। ठिक छ। सो रेभेन्यूको इन्फर्मेसनमा हामीले एनपिबी निकाल्छौँ दुईटैको। तर यदि तपाईँलाई केही दिएको छैन भने कस्टको इन्फर्मेसन मात्रै दिएको छ भने हामी के गर्छौँ त प्रेजेन्ट भ्यालु अफ क्यास आउटफ्लोको हामीले हेर्छौँ है त। प्रेजेन्ट भ्यालु अफ क्यास आउटफ्लो हामी के गर्छौँ दुईटैको निकाल्छौँ। सो यो के हो त तपाईँको स्टेप 1 हो। स्टेप 2 मा हामीले के गर्छौँ त स्टेप 2 मा हामीले के गर्छौँ अब इक्विभ्यालेन्ट एनुअलाइज्ड एनपिबी अथवा आउटफ्लो हामीले निकाल्छौँ है। इक्विभ्यालेन्ट एनुअलाइज्ड एनपिबी मतलब इक्वल एनुअल एनपिबी अथवा इक्वल एनुअल कस्ट हामीले निकाल्छौँ। कसरी निकाल्छौँ त कसरी निकाल्छौँ दुईटैको एनपिबी निकाल्ने इन्फर्मेसन छ भने एनपिबी आउँछ और पीबीसीओ ठीक छ। प्रेजेन्ट भ्यालु अफ क्यास आउटफ्लो यदि कस्टको इन्फर्मेसन दिएको छ भने डिभाइड बाई प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर एन्युटी आई एन इयर्स है त। यो चाहिँ छुट्टा छुट्टै गर्नुपर्छ है। प्रोजेक्ट 1 को एकचोटि प्रोजेक्ट 2 को अर्कोचोटि त्यसरी दुईटैको कोलम बनाउने। ठिक छ। त अब यहाँ के गर्नुहुन्छ तपाईँले अब जस्तै आईमा के हुन्छ त रेट अफ इन्ट्रेस्ट। आई भनेको के हो तपाईँको कति रेट अफ इन्ट्रेस्ट छ त हैन। अनि एन इयर्स भनेको के हो त यो लाइफ हो कति वर्ष उसको लाइफ छ। ठिक छ। यसलाई तपाईँले बुझ्नु होला है। सो यति गरेपछि एउटा प्रोजेक्ट ए को चाहिँ तपाईँले यसरी गर्नुहुन्छ त यसको कि त इक्वल एनुअल एनपिबी अथवा कि त इक्वल एनुअल कस्टको बेसिसमा तपाईँले गर्नुहुन्छ। त सपोज मेरो दुईटै प्रोजेक्टको चाहिँ एनपिबी निकाल्ने इन्फर्मेसन दिएको छ भने हामीले दुईटै प्रोजेक्टको एनपिबी निकाल्छौँ। त एउटा प्रोजेक्टको इक्वल एनुअल एनपिबी आउँछ त्यसपछि अर्को प्रोजेक्टको पनि हामीले यसरी नै इक्वल एनुअल एनपिबी निकाल्छौँ अनि त्यसपछि दुईटै इक्वल एनुअल एनपिबीलाई कम्पेयर गर्छौँ। जुनको इक्वल एनुअल एनपिबी राम्रो छ त्यो प्रोजेक्ट राम्रो हो अथवा जसको इक्वल एनुअल कस्टको बेसिसमा हामीले निकालेका छ भने जसको इक्वल एनुअल कस्ट कम छ त्यो प्रोजेक्ट राम्रो हो। ठिक छ। सो यसमा हामी यसरी निकाल्न सक्छौँ। ठिक छ यो। सो अनिको लाइफको पनि मैले कन्सेप्ट क्लियर गरेँ है जहाँसम्म मलाई लाग्छ। अब हामीसँग अर्को टपिक छ हामीसँग क्यापिटल रासनिङको है त। अब हामीसँग कन्सेप्ट छ क्यापिटल रासनिङको कन्सेप्ट चाहिँ 2 कि 3 चोटि इक्जाममा आएको छ है त। क्यापिटल रासनिङको कन्सेप्ट चाहिँ तपाईँलाई 2 कि 3 चोटि चाहिँ इक्जाममा सोधिएको छ। सो यसलाई चाहिँ हामीले मजाले बुझौँ है। यसलाई चाहिँ अब के गरौँ हामीले मजाले बुझौँ है। सो क्यापिटल रासनिङ डिसिजन अब यो नयाँ टपिक हो अटेन्टिभ भएर सुन्नु होला। क्यापिटल रासनिङ यसको सबभन्दा पहिला हामी मिनिङ बुझौँ। मिनिङ बुझ्दा सबभन्दा पहिला के बुझ्नुपर्छ कि क्यापिटल रासनिङ भनेको त्यतिखेर मात्रै कन्सेप्ट एराइज हुन्छ जब हामीसँग लिमिटेड फन्ड्स हुन्छन्। जब हामीसँग के हुन्छ त लिमिटेड फन्ड्स हुन्छ तर अप्सन चाहिँ हामीसँग के हुन्छ भन्दाखेरि धेरै नै हुन्छ। जस्तै मेरो जुन प्रोजेक्ट छ सपोज मलाई एउटा प्रोजेक्ट ए लिनु छ प्रोजेक्ट बी लिनु छ र प्रोजेक्ट सी लिनु छ। यो तीनवटाको कस्ट मिलाएर सपोज मेरो 30 लाखको छ तर हैन केही अमाउन्ट यसको कस्ट छ केही यसको कस्ट र केही यसको कस्ट तर टोटलमा चाहिँ मेरो 30 लाखको कस्ट परिरहेको छ। तर मसँग छ 25 लाख रुपियाँ मात्रै यो प्रोजेक्ट र यो प्रोजेक्ट छ। अब यो तीनवटा मध्ये मेरो 25 लाखले चाहिँ कुनै दुईटा प्रोजेक्ट मात्रै किन्न भ्याउँछ भने म कुन दुईटा प्रोजेक्ट लिनु भन्ने डिसिजन लिनलाई हामीले क्यापिटल रासनिङको कन्सेप्ट के गर्नुपर्छ एप्लाई गर्नुपर्छ। ठिक छ। हामीले के कुरा हेरेका छौँ कि जब हामीसँग लिमिटेड फन्ड्स हुन्छन् र हामी प्रोजेक्ट चाहिँ हामीसँग धेरै नै हुन्छ तर त्यति पैसामा जति हामीसँग लिमिटेड फन्ड छ त्यति पैसामा मैले कुन प्रोजेक्ट लिँदा मलाई सबभन्दा बेस्ट वा त अप्टिमम युटिलाइजेसन अफ फन्ड हुन्छ त्यो डिसिजन लिनलाई हामीले क्यापिटल रासनिङको कन्सेप्ट पढ्छौँ। ठिक छ। सपोज मसँग 20 लाख रुपियाँ छ त 20 लाख रुपियाँमा म ए र बी पनि लिन सक्छु ए र सी पनि लिन सक्छु बी र सी पनि लिन सक्छु हैन। त म यो जुन तीनवटा कम्बिनेसन छ ए बी हैन ए सी बी सी हैन यो तीनवटा कन्डिसनमा तीनवटा के अरे जुन हामीसँग अप्सन छ त यो तीनवटा अप्सनमा मलाई कुन अप्सन राम्रो हुन्छ त कुन अप्सनले मलाई सबभन्दा बढी बेनिफिट दिन्छ त किनकि मसँग फन्ड त 20 लाख मात्रै छ हैन। यदि मलाई धेरै फन्ड भएको भए त मैले तीनवटै प्रोजेक्ट लिन्थेँ किनकि तीनवटैको प्रोजेक्ट उके छ एनपिबी पोजिटिभ नै छ त तीनवटैको एनपिबी पोजिटिभ छ भने म तीनवटै प्रोजेक्ट लिन्छु। तर
यहाँ त मसँग के छ, फन्ड चाहिँ लिमिटेड छ, त म त 3वटै प्रोजेक्ट चाहिँ लिन सकिनँ। सो त्यसको कारणले गर्दाखेरि मलाई कुन 2टा लिँदा, किनकि मलाई 2टा किन्न मात्रै पुगिरहेको छ भने कुन 2टा लिँदा चाहिँ अप्टिमम युटिलाइजेसन अफ फन्ड हुन्छ, त्यो चाहिँ डिसिजन लिनलाई हामीले क्यापिटल रासनिङको कन्सेप्ट पढ्छौँ। सो क्यापिटल रासनिङको कन्सेप्ट पढ्ने बेलामा यसमा हामीलाई 2टा कुरो पढ्नुपर्छ। नम्बर 1, यसमा 2टा कुरो हुन्छ। एउटा त के हुनसक्छ भन्दाखेरि जुन प्रोजेक्टहरू छ नि त्यो चाहिँ के हुनसक्छ, डिभिजिबल प्रोजेक्ट हुनसक्छ। प्रोजेक्टहरू चाहिँ डिभिजिबल पनि हुनसक्छ अथवा इन्डिभिजिबल प्रोजेक्ट हुनसक्छ है। कि त प्रोजेक्टहरू डिभिजिबल हुनसक्छ कि त प्रोजेक्ट इन्डिभिजिबल हुनसक्छ है त। डिभिजिबल प्रोजेक्ट्स कि त इन्डिभिजिबल प्रोजेक्ट। ठिक छ, हाम्रो प्रोजेक्ट चाहिँ 2टै हुनसक्छ, कि त डिभिजिबल कि त इन्डिभिजिबल। अब सबभन्दा पहिला हामी इन्डिभिजुअल प्रोजेक्टको हेरौँ है त। सबभन्दा पहिला हामी इन्डिभिजुअल प्रोजेक्टको हेरौँ अनि त्यसपछि हामी उसमा जान्छौँ, के अरे डिभिजिबल प्रोजेक्टमा जान्छौँ। सो इन्डिभिजुअल प्रोजेक्टको बारेमा कुरा गर्नलाई हामी के गर्छौँ भन्दाखेरि पहिला यसमा बुझौँ है त, थोरै यसको कन्सेप्ट बुझौँ कि यसमा हामीले पार्टमा प्रोजेक्टलाई परचेज गर्न पाउँदैनौँ। यसलाई हामीले पार्टमा प्रोजेक्टलाई परचेज गर्न पाउँदैनौँ। जस्तै यसलाई तपाईँले सिम्पली कसरी बुझ्नुहोस् कि सपोज मेरो एउटा प्रोजेक्ट ए छ, एउटा प्रोजेक्ट बी छ, एउटा सी छ। यसको चाहिँ 2 रुपैयाँ, यसको चाहिँ 3 रुपैयाँ, यसको चाहिँ 4 रुपैयाँ कस्ट छ। दिस इज इक्जाम्पल। अब मसँग सपोज 7 रुपैयाँ छ, मसँग कति रुपैयाँ छ अरे 7 रुपैयाँ छ। त म के गर्छु, सपोज मैले एउटा मेसिन ए किने 2 रुपैयाँ मेरो गयो, ठिक। मैले मेसिन बी किने 3 रुपैयाँ मेरो गयो। तर अब के छ, तपाईँसँग त 5 रुपैयाँ तपाईँसँग गयो, अब बाँकी कति छ, 2 रुपैयाँ बाँकी छ। त यो जुन तपाईँसँग 2 रुपैयाँ बाँकी छ नि त्यो 2 रुपैयाँले तपाईँ सी को के पनि चाहिँ पार्ट किन्न सक्नुहुन्न, के पनि पार्ट किन्न सक्नुहुन्न है। यसको 4 रुपैयाँको छ भने तपाईँले 4 रुपैयाँकै किन्नुपर्छ, कि त तपाईँले 4 रुपैयाँकै किन्नुहोस्, कि त तपाईँ के गर्नुहोस् भन्दाखेरि यतिकै छोडेर जानुहोस् हैन। तर त्यही प्रोजेक्ट चाहिँ डिभिजिबलमा भएको भए हामीले के गर्थ्यौँ, ठिक छ मेरो चाहिँ यो 2टा मेसिन किन्दा 5 रुपैयाँ गयो, 2 रुपैयाँ बाँकी छ, यसको चाहिँ 4 रुपैयाँ यदि टोटल छ भने म यसको चाहिँ 2 रुपैयाँको मात्रै लिन्छु, 2 रुपैयाँ बराबरको मलाई दिनुहोस् न, त्यति चाहिँ म लिन सक्थेँ। तर यो त इन्डिभिजुअल प्रोजेक्ट हो, यसमा चाहिँ हामीले पार्टमा किन्न पाउँदैनौँ। ठिक छ, यु हेभ टु पर्चेज 100% अफ द प्रोजेक्ट। ठिक छ, सो यति बेलामा हामीले डिसिजन कसरी लिन्छौँ त्यो चाहिँ हामीले हेरौँ है। यदि इन्डिभिजुअल प्रोजेक्ट छ भने डिसिजन कसरी लिने भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ। सो यस बेलामा हामीले के गर्छौँ त, अब हेर्नु है त, यहाँ हामीले के गर्छौँ, जति पनि पोसिबल कम्बिनेसनहरू छ नि, जति पनि पोसिबल कम्बिनेसनहरू छ त्यो सबै हामीले के गर्छौँ, पोसिबल कम्बिनेसन बनाउँछौँ। त्यो सब हामीले पोसिबल कम्बिनेसन बनाउँछौँ र सबै कम्बिनेसनमा है त्यो कम्बिनेसन मात्रै हामीले चुज गर्छौँ जुनमा चाहिँ हायर एनपिभी हुन्छ, जुनमा हायर एनपिभी हुन्छ। ठिक छ, अब यो चाहिँ तपाईँले बुझ्नु भएको छैन होला। अब तपाईँले कन्सेप्ट पहिले राम्ररी पढ्नु भएको छ भने त तपाईँले बुझ्नु भयो होला हैन, पढ्ने बेलामा चाहिँ। तर यदि तपाईँले राम्ररी पढ्नु भएको छैन भने पहिला अहिले चाहिँ तपाईँलाई बुझ्न अलिकति गाह्रो हुन्छ। सो म चाहिँ यो तपाईँलाई अलिकति बुझाएर देखाउँछु है त। हेरौँ, यहाँ ध्यान दिनु होला है। पोसिबल कम्बिनेसन भनेको कस्तो त, जस्तै मसँग सपोज मसँग के छ त, यहाँ प्रोजेक्ट ए छ हैन, बी छ, सी छ, डी, ई, एफ र जी। सपोज यतिवटा प्रोजेक्ट छ हैन। ल जीलाई हटाउनु धेरै भयो हैन। त म के गर्न सक्छु, मात्रै ए लिन सक्छु अथवा मात्रै बी लिन सक्छु अथवा मात्रै सी लिन सक्छु। यसलाई चाहिँ कम्बिनेसन भनिन्छ है। सो पोसिबल कम्बिनेसन जतिवटा तपाईँले भन्छ नि त्यो सबै पोजिसन चाहिँ के गर्नु होला, कम्बिनेसन बनाउनु होला। ठिक छ, मात्रै ए लिन सक्छु, मात्रै बी लिन सक्छु, मात्रै सी लिन सक्छु, या त म ए बी लिन सक्छु, या त म बी सी लिन सक्छु, या त म ए सी लिन सक्छु, या त म ए बी सी लिन सक्छु, या त म ए सी डी लिन सक्छु है। ए बी डी लिन सक्छु, सपोज ए बी डी लिन सक्छु, या त म ए बी ई लिन सक्छु, या त म ए बी एफ लिन सक्छु। हेर्नु होला है, कतिवटा कम्बिनेसन बन्दै जान्छ नि। यहाँ त धेरै प्रोजेक्ट भएर यतिवटा बनिरहेको छ। तपाईँलाई क्वेसनमा चाहिँ 3 अथवा 4वटा प्रोजेक्ट दिन्छ, त्यतिबेला चाहिँ तपाईँले के गर्नु होला, म्याक्सिमम पोसिबल कम्बिनेसन तपाईँले कतिवटा बन्छ त्यो सबै कम्बिनेसन बनाउनु होला। अनि त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि यहाँ सबको के गर्छौँ त एनपिभी लेख्दै जान्छौँ। यहाँ सबको एनपिभी लेख्दै जान्छौँ। ए को एनपिभी कति, बी को एनपिभी कति, सी को एनपिभी कति। अब ए बी लिन्छ भने ए प्लस बी को एनपिभी यहाँ जोडेर लेख्ने,
BC लिन्छ भने B + C को NPV जोडेर लेख्ने। अनि लास्टमा यहाँ डिसिजनमा चाहिँ तपाईहरुले हेर्नु होला कि टोटलमा चाहिँ NPV यसको कति कति भइरहेको छ र जसको सबभन्दा हाईएस्ट NPV आउँछ त्यसलाई हामीले के गर्छौं त त्यसलाई हामीले के गर्छौं सिलेक्ट गर्छौं। त्यसलाई हामीले के गर्छौं त्यही कम्बिनेसनलाई हामीले के गर्छौं त सिलेक्ट गर्छौं। ठीक छ, हायर NPV भएको कम्बिनेसनलाई। सो यो कुन बेलामा डिसिजन लिने त इन्डिभिजुअल प्रोजेक्टको बेलामा यसरी डिसिजन लिन्छ। अब हामी हेर्छौं कि यदि डिभिजुअल प्रोजेक्ट छ भने कसरी डिसिजन लिन्छ त। सबभन्दा पहिला डिभिजुअल प्रोजेक्ट छ भने तपाईले पार्टमा परचेज गर्न सक्नुहुन्छ। यदि 4 रुपैयाँको प्रोजेक्ट छ भने हामीले 2 रुपैयाँको प्रोजेक्ट पनि किन्न सक्छौं, मलाई 4 रुपैयाँको नभए पनि। ठीक छ। सो यसमा तपाईले कसरी निकाल्नुपर्छ NPV लिने बेलामा चाहिँ तपाईले कसरी गर्नुपर्छ भन्दाखेरि कि यदि मैले 4 रुपैयाँ खर्च गरेर 10 रुपैयाँको NPV मलाई दिइराको छ, सपोज प्रोजेक्ट C को कति NPV छ त 10 NPV छ, त मैले कसरी निकाल्नुपर्छ भन्दाखेरि 4 रुपैयाँ इन्भेस्ट गर्दा मलाई 10 रुपैयाँ NPV आउँछ भने 2 रुपैयाँमा कति आउँछ त 5 NPV आउँछ हैन। सो यसरी चाहिँ हामीले NPV गर्नुपर्छ कुन बेलामा जब हामीले डिभिजिबल प्रोजेक्टको केसमा। ठीक छ। यु क्यान इन्भेस्ट एनी अमाउन्ट इन प्रोजेक्ट हैन, या त तपाईले 0% इन्भेस्ट गर्नुस् या त तपाईले 100% इन्भेस्ट गर्नुस्। यो चाहिँ तपाईको डिभिजुअल प्रोजेक्टको केसमा हुन्छ। प्रोजेक्ट आर सिलेक्टेड अन द बेसिस अफ प्रॉफिटेबिलिटी इंडेक्स। यसमा चाहिँ हामीले के गर्छौं त PI को बेसिसमा प्रोजेक्टलाई सिलेक्ट गर्छौं। ठीक छ, यो चाहिँ तपाईले सुन्नु होला है। PI को बेसिसमा डिभिजिबल प्रोजेक्टको केसमा हामीले PI को बेसिसमा के गर्छौं त प्रोजेक्टलाई सिलेक्ट गर्छौं। र मैले तपाईलाई एउटा कुरा के भनेको थिएँ कि क्यापिटल राशनिङको कन्सेप्ट त्यति बेला मात्रै एप्लाई हुन्छ जति बेला हामीसँग सफिसिएन्ट फन्डको अनअवेलेबिलिटी हुन्छ अथवा लिमिटेड फन्ड हुन्छ या त सर्ट अफ फन्ड हुन्छ। ठीक। सो क्यापिटल राशनिङ अब एकछिनमा सकिन्छ, डिभिजुअल प्रोजेक्ट मात्रै एउटा बाँकी छ हाम्रो। सो डिभिजुअल प्रोजेक्टमा कसरी गर्ने छ त्यो कुरो चाहिँ तपाईले अब हेर्नु होला। ठीक छ, यहाँ हेरौँ है त। जस्तै हामीले के गर्छौं त यहाँ प्रोजेक्ट लिन्छौं, के गर्छौं हामीले प्रोजेक्ट लिन्छौं। यो कुन बेलामा हो डिभिजिबल प्रोजेक्टको केसमा है। यहाँ मैले तपाईलाई सिकाउँदै छु। ठीक छ, सबभन्दा पहिला तपाईले के गर्नुहुन्छ त नम्बर 1 मा तपाईले सबैको प्रॉफिटेबिलिटी इंडेक्स निकाल्नुहुन्छ। ठीक छ, कसरी निकाल्नुहुन्छ त प्रोजेक्ट A, प्रोजेक्ट B, प्रोजेक्ट C, प्रोजेक्ट D र प्रोजेक्ट E। ठीक छ, त्यसपछि तपाईले के गर्नुहुन्छ त यसको PVCI र यसको PVCO। ठीक, कि यहाँ होला कि यहाँ हुन्छ कि यहाँ हुन्छ कि यहाँ हुन्छ हैन। सबैको PVCI र PVCO तपाईले लेख्दै जानु होला। ठीक छ, र त्यसपछि तपाईले के गर्नुहुन्छ यहाँ अब PI भनेर लेख्नुहुन्छ, प्रॉफिटेबिलिटी इंडेक्स भनेर लेख्नुहुन्छ। PVCI डिभाइड बाइ PVCO हैन। A यो चाहिँ B भनेपछि A डिभाइड बाइ B गर्नुहुन्छ भने तपाईको के आउँछ त अब प्रॉफिटेबिलिटी इंडेक्स सबैको आउँछ। सो प्रॉफिटेबिलिटी इंडेक्स आइसकेपछि जसको सबभन्दा हायर प्रॉफिटेबिलिटी इंडेक्स छ नि हो त्यसलाई चाहिँ तपाईले के गर्नुहुन्छ र्यांक 1 दिनुहुन्छ। अब यो त नम्बर 1 स्टेप भयो। नम्बर 2 स्टेप के हो त नम्बर 2 स्टेप कि प्रॉफिटेबिलिटी इंडेक्स को बेसिसमा तपाईले अब र्यांक दिनुस्। त र्यांक यहाँ हामी लेख्छौं। र्यांक अब दिने बेलामा जसको हायर NPV त्यसको फर्स्ट र्यांक। त सपोज यसको फर्स्ट र्यांक, यसको सेकेन्ड र्यांक, यसको थर्ड र्यांक, यसको फोर्थ र्यांक, यसको फिफ्थ र्यांक, यसरी हामीले र्यांक पनि दियौं। ठीक छ, अब हामीले के गर्छौं त यहाँ लेख्छौं अब र्यांक त हामीले दियौं। अब हामी थर्ड स्टेपमा के गर्छौं त थर्ड स्टेपमा सिलेक्ट द प्रोजेक्ट अन द बेसिस अफ र्यांक। अब हामी र्यांक को बेसिसमा के गर्छौं सिलेक्ट गर्छौं। त यहाँ के लेख्छौं यहाँ प्रोजेक्ट A, प्रोजेक्ट B, प्रोजेक्ट C, प्रोजेक्ट D र प्रोजेक्ट E। ठीक छ, यहाँ लिन्छौं हामीले NPV हैन, यहाँ लिन्छौं हामीले NPV। त सबभन्दा पहिला हामीले त्यो प्रोजेक्ट लिन्छौं जुन चाहिँ जसको र्यांक के छ त हायर छ, जसको प्रोजेक्ट NPV के छ र्यांक के छ हायर छ। त प्रोजेक्ट 1 मात्रै प्रोजेक्ट 1 ठीक छ र्यांक 1 छ र अझै पनि मेरो पैसा के छ त अलि बढी छ। जस्तै यसको चाहिँ 20000 को कस्ट छ हैन, 20000 को कस्ट छ, तर मसँग कति पैसा छ रे 50000 छ, 50000 छ। त्यस्तै सेकेन्ड र्यांकको के छ त 20000 खर्च छ। ठीक छ, 20000 खर्च छ र थर्ड र्यांकको जसको छ त्यसको चाहिँ कति छ त 30000 को अमाउन्ट छ। त हामीले के गर्छौं अब हामी सबभन्दा पहिला कुनमा इन्भेस्ट गर्छौं प्रोजेक्ट र्यांक 1 मा, त्यसपछि र्यांक 2 मा, त्यसपछि र्यांक 3 मा। त यसको कस्ट चाहिँ सपोज यसको चाहिँ कस्ट मैले 30000 भने, त अब मसँग पैसा कति छ 50000 मात्रै। त मैले र्यांक 1 मा इन्भेस्ट गर्दिए 20000, र्यांक 2 मा इन्भेस्ट गर्दिए 20000, र्यांक 3 मा को चाहिँ कस्ट मेरो 30000 छ, तर मसँग बाँकी कति रहन्छ यो दुटामा इन्भेस्ट गरिसकेपछि 10000 रुपैयाँ मात्रै। सो यो त के हो डिभिजिबल प्रोजेक्ट हो। त डिभिजिबल प्रोजेक्टको केसमा मैले तपाईलाई के भनेको थिएँ कि तपाईले पार्टमा पनि इन्भेस्ट गर्न सक्नुहुन्छ। सो त्यति बेलामा तपाईले के गर्नुहुन्छ भन्दाखेरि कि 30000 को लागि यसको यति NPV छ भने मेरो 10000 को लागि कति NPV आउँछ त्यति गरेर तपाईले
होइन अब प्रोजेक्ट सीको एनपिभी किनकि ऱ्याङ्क 1S को आएको हो, त्यसपछि प्रोजेक्ट बीको एनपिभी किनकि ऱ्याङ्क 2S को हो, अनि प्रोजेक्ट ए को चाहिँ 30,000 को लागि यति एनपिभी छ भने 10,000 को लागि कति एनपिभी आउँछ त्यो निकालेर तीनवटाको एनपिभी जोड्ने अनि यहाँ लिने। त्यस्तै चाहिँ तपाईँले यहाँ पनि कम्बिनेसन नै बनाउनुपर्छ। त्यो कम्बिनेसन बनाइसकेपछि हाएस्टवाला जुन छ त्यो चाहिँ हामीले के गर्छौँ त हामीले निकाल्छौँ। ठिक छ, यहाँ एउटा सिम्पल कुरो हुन्छ मात्रै कि ऱ्याङ्कको बेसिसमा हामीले प्रोजेक्टलाई चुज गर्छौँ। ऱ्याङ्कको बेसिसमा हामीले प्रोजेक्टलाई चुज गर्छौँ। सबभन्दा फर्स्ट ऱ्याङ्क जसको छ त्यसमा हामीले सबभन्दा पहिला अमाउन्ट इन्भेस्ट गर्छौँ। त्यसपछि पैसा बच्यो भने ऱ्याङ्क 2मा इन्भेस्ट गर्ने, त्यसपछि पैसा बच्यो भने ऱ्याङ्क 3मा इन्भेस्ट गर्ने। ठिक त्यसरी गरेपछि हाम्रो के हुन्छ त हाएस्ट एनपिभी आउँछ। यसमा चाहिँ हामीले कम्बिनेसन बनाउनु पर्दैन। सो यो थियो हाम्रो के क्यापिटल रासनिङको कन्सेप्ट। ठिक छ, यो थियो हाम्रो के क्यापिटल रासनिङको कन्सेप्ट। सो यो बुझिसकेपछि अब हामीसँग केही टर्म्सहरू छ। यो टर्म्स आज बुझौँ अनि यो टर्म बुझिसकेपछि अर्को भिडियोमा हामी ब्लक अफ एसेट कन्सेप्ट पढ्छौँ। अर्को भिडियोमा हामीले ब्लक अफ एसेट है, ब्लक अफ एसेट जुन कि विद्यार्थी एकदमै कन्फ्युज हुने कन्सेप्ट हो, ब्लक अफ एसेट कन्सेप्ट। ठिक छ, यो चाहिँ हामीले अर्को भिडियोमा कन्सेप्ट हेर्छौँ। आज हामी थोरै एक दुईवटा चाहिँ नोट्सहरू हेर्छौँ अनि त्यसपछि यसलाई आजलाई चाहिँ हामीले छोडिदिन्छौँ। नोट्सहरूमा हेरौँ है त। स्पेसल पोइन्ट्स इन क्यापिटल बजेटिङ। सङ्क कस्ट एन्ड एलोकेटेड ओभरहेड आर इरिलेभेन्ट। यो के हो त सङ्क कस्ट मतलब त्यस्तो कस्ट जुन चाहिँ हामीले इन्कर गरिसक्यो तर त्यसको बेनिफिट चाहिँ अब हामीले पाउँदैनौँ, त्यस्तो कस्टलाई चाहिँ हामीले कन्सिडर गर्दैनौँ। जस्तै एडभर्टिजमेन्टको कस्टहरू हुन्छ, प्रमोसनल कस्टहरू हुन्छ। त्यस्तै एलोकेटेड ओभरहेड्स आर इरिलेभेन्ट। तपाईँलाई क्वेसनमा चाहिँ एलोकेटेड ओभरहेड भनेर दिइरहेको हुन्छ। सो त्यसलाई चाहिँ हामीले उसमा गर्छौँ नि सेल्स माइनस भेरिएबल कस्ट हो, त्यति बेलामा चाहिँ एलोकेटेड ओभरहेडलाई चाहिँ हामी कन्सिडर गर्दैनौँ, घटाउँदैनौँ। अपर्च्युनिटी कस्ट इज कन्सिडर, तर अपर्च्युनिटी कस्टलाई हामीले के गर्नुपर्छ त कन्सिडर गर्नुपर्छ। ठिक छ। वर्किङ क्यापिटल इज इन्ट्रोड्युस एट द बिगिनिङ, क्यास आउटफ्लो एन्ड रिलिज एट द एन्ड अफ द प्रोजेक्ट लाइफ। यो कुरा हामीले गरिसकेका छौँ फर्स्ट पार्टमै हैन। सुरुमा चाहिँ हामीले जोड्नुपर्छ अनि एट द एन्ड अफ द प्रोजेक्ट लाइफ यसलाई चाहिँ रिलिज अफ वर्किङ क्यापिटल भनेर हामीले लास्टमा चाहिँ जोड्नुपर्छ। हामीले गरिसक्यौँ फर्स्ट पार्टमा। रनिङ कस्ट इज अलवेज क्यास कस्ट। रनिङ कस्ट तपाईँलाई क्वेसनमा दिएको छ भने त्यो चाहिँ क्यास कस्ट हो, त्यो चाहिँ घटाउनु होला। डेप्रिसिएसन एज पर ट्याक्स इज रिलेभेन्ट नट एज पर बुक अफ अकाउन्ट। तपाईँलाई चाहिँ ट्याक्स दुईवटा दिएको हुन्छ। यदि तपाईँलाई क्वेसनमा दुईवटा दिएको छ भने तपाईँले ट्याक्सको अनुसारले चाहिँ जुन डेप्रिसिएसन छ त्यो चाहिँ रिलेभेन्ट हुन्छ। अकाउन्टको अनुसारले कुन ट्याक्स के अरे डेप्रिसिएसन दिएको छ भने त्यो चाहिँ हाम्रो रिलेभेन्ट हुँदैन। बट इफ नथिङ इज गिभेन एज्युम बुक डेप्रिसिएसन एज पर ट्याक्स। तर यदि तपाईँलाई कुनै इन्फर्मेसन दिएको छैन, सिधै डेप्रिसिएसनको अमाउन्ट दियो या त डेप्रिसिएसन तपाईँले निकाल्नु भयो भने त्यति बेलामा डेप्रिसिएसन एज पर ट्याक्स इज इक्वल टु डेप्रिसिएसन एज पर बुक्स अफ अकाउन्ट हो भनेर हामीले बुझ्न सक्छौँ। अब कुन मेथडमा कसरी डिसिजन लिन्छ त? टेक्निक यस नो। एआरआरको मैले तपाईँलाई भनिसकेँ। अकाउन्टिङ रेट अफ रिटर्न तपाईँको कस्ट अफ क्यापिटल भन्दा बढी छ भने यस, कम छ भने नलिने। एनपिभी ग्रेटर देन 0 हुनुपर्छ जहिले पनि। प्रफिटेबिलिटी इन्डेक्स चाहिँ जहिले पनि 1 भन्दा बढी हुनुपर्छ। त्योभन्दा कम भयो भने हामीले नो रिजेक्ट गरिदिन्छौँ। आरआर चाहिँ हामीले सुरुमै हेरिसक्यौँ। एमआइआरआर मोडिफाइड इन्टरनल रेट अफ रिटर्न पनि कस्ट अफ क्यापिटलभन्दा बढी छ भने एक्सेप्ट नत्र रिजेक्ट। सेभिङ इन कस्ट इज अल्सो एन इन्कम। यो पनि हाम्रो के छ भन्दाखेरि कुनै कस्ट हाम्रो इन्कर भइरहेको थियो तर अब चाहिँ हामीले कुनै कस्ट इन्कर गर्नु परेन। जस्तै सपोज मैले तपाईँलाई एउटा कुरा यो चाहिँ रिप्लेसमेन्टको बेलामा काम लाग्छ है। जस्तै मेरो एउटा प्रोजेक्ट ए छ र यो चाहिँ प्रोजेक्ट बी हो हैन। अब मैले तपाईँलाई के भने भन्दाखेरि कि प्रोजेक्ट एलाई मैले यदि प्रोजेक्ट ए जुन मेरो एक्जिस्टिङ मेसिन छ यो चाहिँ रिप्लेसमेन्टको केसको मैले कुरा गरिरहेको छु। जस्तै मैले प्रोजेक्ट एलाई अझै रन गरेँ भने यो चाहिँ मेरो एक्जिस्टिङ मेसिन हो, यसलाई मैले अझै कन्टिन्यू गरेँ भने मलाई चाहिँ रिपेयर एन्ड मेन्टेनेन्सको कस्ट प्रत्येक वर्ष 5,000 रुपियाँ चाहिँ लाग्छ हैन। त त्यति बेला चाहिँ हामीले के गर्छौँ, अब यसलाई मैले सेल गरिदिएँ भने त मेरो के भयो त, अब यो 5,000 मेरो रिपेयर एन्ड मेन्टेनेन्सको कस्ट लागेन। यदि मैले यसलाई कन्टिन्यू गरेको भए प्रत्येक वर्ष मेरो 5,000 के हुन्थ्यो, रिपेयर एन्ड मेन्टेनेन्सको कस्ट लाग्थ्यो। तर मैले के गरेँ अब त नयाँ प्रोजेक्ट ल्याउन खोजिरहेको छु, यसलाई मैले सेल गरिदिएँ। त यसलाई मैले सेल गरिदिन्छु भने नयाँ प्रोजेक्ट आउँदा त यो मेरो सेभिङ भयो नि त, यो त मेरो रिपेयर एन्ड मेन्टेनेन्सको कस्ट अब लागेन। सो यति बेलामा चाहिँ हामीले के गर्नुपर्छ, सेल्सको अमाउन्टमै यसलाई चाहिँ सेभिङ भनेर के गरिदिनुपर्छ, जोडिदिनुपर्छ। ठिक छ। सो जुन कस्ट मेरो बचिरहेको छ त्यो चाहिँ मेरो के हो त, सेभिङ हो र त्यसलाई चाहिँ हामीले इन्कम भनेर ट्रिट गर्छौँ। त्यसपछि क्यापिटल अलाउन्स मिन्स अ ट्याक्स अलाउएबल डेप्रिसिएसन। सो यो कुरोहरू चाहिँ एकदम सिम्पल छ, हामीले बुझ्यौँ। यति बुझिसकेपछि हाम्रो अब एउटा मात्रै कन्सेप्ट बाँकी छ जुन हो ब्लक अफ एसेटको कन्सेप्ट। र यो ब्लक अफ एसेटको कन्सेप्ट चाहिँ हामीले भोलिको अर्को भिडियोमा हामीले हेर्नेछौँ। सो आजलाई हामीले यति नै गर्छौँ।
थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर, बाई बाई। र यदि तपाईँलाई भिडियो मन परेको छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल बटनलाई थिच्न नबिर्सनुहोला र आफ्नो साथीभाइलाई पनि सेयर गर्नुहोला। ठिक छ? एन्ड अल द बेस्ट फर द इक्जाम्स। टेक केयर, बाई बाई।